सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज हुन गइरहेको यो शनिबारको अनलाइन सेवा सङ्गतिमा म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हुन्छ, हामी विगतका दिनहरू जस्तै अनलाइन सेवामा सामेल भएका छौँ। हामी आजको सेवालाई केही कोरसहरू गाएर हामी सुरु गर्नेछौँ। सुरुमा हामी 107 नम्बरको कोरस स्वतन्त्र गराउनुहोस् भन्ने कोरस गाएर हामी सुरु गर्नेछौँ। स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई, स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई, गाउन गीत आराधनाको येशूलाई आराधना गर्न हृदयले प्रेम गर्न शक्ति देऊ, आराधना गर्न हृदयले प्रेम गर्न शक्ति देऊ, जयवन्त गराउनुहोस् पवित्र आत्मा हामीलाई, जयवन्त गराउनुहोस् पवित्र आत्मा हामीलाई, गाउन गीत आराधनाको येशूलाई आराधना गर्न हृदयले प्रेम गर्न शक्ति देऊ, आराधना गर्न हृदयले प्रेम गर्न शक्ति देऊ। हुन्छ, हामीले यो कोरसलाई राम्रोसँग गाउन सक्यौँ। यसरी नै हामी अगाडि बढ्दै जानेछौँ। हामी 520 नम्बरको भजन गीतलाई गाउनेछौँ। तपाईको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो मार्गको निम्ति उज्यालो हो। तपाईको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो मार्गको निम्ति उज्यालो हो, कारण तपाईको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ, कारण तपाईको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ। तपाईको वचन मेरो जिब्रोको निम्ति स्वादिष्ट, मेरो मुखमा महभन्दा पनि अति मिठो छ। तपाईको वचन मेरो जिब्रोको निम्ति स्वादिष्ट, मेरो मुखमा महभन्दा पनि अति मिठो छ, कारण तपाईको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ, कारण तपाईको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ। हुन्छ, हामीले यो भजनलाई राम्रोसित गाउन सक्यौँ। साँच्ची नै
उहाँ हाम्रो खुट्टाको निम्ति ज्योति हुनुहुन्छ अनि हाम्रो मार्गको निम्ति उज्यालो हुनुहुन्छ। अब हामी यो सेवा सङ्गतिलाई परमेश्वरको हातमा सुम्पिनेछौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ। यो प्रार्थना म आफै गर्नेछु। महान अनि सर्वशक्तिमान जीवी जिउँदो परमेश्वर, हामी प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई जसरी प्रेम गर्नुभयो, हाम्रो निम्ति तपाईँले आफ्नो बलिदान दिनुभयो, हामी धन्यवाद दिँदछौँ प्रभु। साँच्चै नै आजको दिनमा तपाईँले हामीलाई फेरि पनि यो सेवा सङ्गतिमा सामेल हुनलाई ल्याउनु भएको छ। म धन्यवाद चढाउँदछु। हामीलाई तपाईँको जीवित उपस्थिति महसुस गराउनु भएको छ परमेश्वर। हामी प्रत्येक एकजनासँग तपाईँको सेवा सङ्गति गर्न प्रभु तपाईँले हामीलाई उत्साह दिनुहोस् प्रभु। हामी धन्यवाद चढाउँदछौँ। अनि जो जति आउँदै हुनुहुन्छ अनि उहाँहरूलाई पनि तपाईँको यो सङ्गतिमा सामेल हुनलाई तपाईँले अनुग्रह गर्नुभएको होस्, हामी धन्यवाद दिँदछौँ। अनि आज हुने हरेक सेवा सङ्गति, वचन सूचना अनि वर्शिप सबै कुरामा तपाईँको अनुग्रह भएको होस्। वचन दिनेहरूसँग तपाईँ हुनुहोस्, सूचना भन्नेसँग तपाईँ हुनुहोस् अनि हरेक वादकहरूसँग पनि तपाईँ हुनुभएको चाहन्छु। अनि आशिषले भरपूर्ण गरेर हामीलाई तपाईँले साँच्चै फेरि पनि स्वस्थ अनि सेवा गर्नलाई तपाईँले हामीलाई डोर्याउनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु यसो ख्रिस्टको हामी सुरुको प्रार्थना पनि गऱ्यौँ। अब हामी भजनहरूमा जानेछौँ। हामी सुरुमा 325 नम्बरको भजन गीत गाएर सुरु गर्नेछौँ। यसो तिम्रो प्रेम कति महान छ। येशू तिम्रो प्रेम कति महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो प्रेम अगम्य आनन्दले हृदय भरपूर छ। प्रभुको कृपा नै धेरै नै महान छ। हरेक साँझ हरेक बिहानी, हरेक साँझ हरेक बिहानी स्तुतिको योग्य छ, स्तुतिको योग्य छ। हे येशू तिम्रो प्रेम सङ्कटको समयमा जीवन निराश हुन्छ। हे यीशु पुकार्छु दया मलाई दर्शाऊ। बोलाउनु भन्दा पहिले नै हुन्छ, बोलाउनु भन्दा पहिले नै भन्छ म तिम्रो साथ छु, म तिम्रो साथ छु। हे येशू तिम्रो प्रेम अन्धकार घटीमा मलाई हिँड्नु छ। मृत्यु र जोखिमको धेरै नै यात्रा छ। गोठालो भई प्रभु डोर्याउनु हुन्छ, गोठालो भई प्रभु डोर्याउनु हुन्छ। अनन्त साथी भई, अनन्त साथी भई। हे येशू तिम्रो प्रेम घटी र कमीको मलाई केही डर छैन। हरियो चौरमा मलाई निर्धक्क छ। भोजन जलले तृप्त म हुन्छु, भोजन जलले तृप्त म हुन्छु। ख्रिस्ट मेरा साथ छन्, ख्रिस्ट मेरा साथ छन्। येशू तिम्रो प्रेम ईश्वरको भवनमा स्तुति सधैँ गर्छु।
तिमीलाई सधैँ भछु स्तुति प्रशंसाको योग्य ईश्वर स्तुति प्रशंसाको योग्य ईश्वर हालेलुया आमेन हालेलुया आमेन हे येशू तिम्रो प्रेम कति महान छ आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ हे येशू तिम्रो प्रेम। हामीले 325 नम्बरको भजन गीतलाई पनि राम्रोसित गाउन सक्यौँ। यसरी नै हामी 519 को महान प्रभुलाई महिमा गीतलाई पनि हामी गाउनेछौँ। महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा यो मेरो जीवनको चाहना हालेलुया होसना यो मेरो जीवनको चाहना हालेलुया होसना वर्तमान मेरो तपाईको हातमा भविष्य पनि तपाईको साथमा वर्तमान मेरो तपाईको हातमा भविष्य पनि तपाईको साथमा आनन्दित छु शान्तिमा छु प्रभुहरूका प्रभुमा आनन्दित छु शान्तिमा छु प्रभुहरूका प्रभुमा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा निश्चिन्त छु निर्धक छु राजाहरूका राजामा निश्चिन्त छु निर्धक छु राजाहरूका राजामा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा महान प्रभुलाई महिमा
भजन गीतहरू पनि गाइसकेका छौँ। अब हामी हाम्रो परमेश्वरलाई स्तुति प्रशंसा चढाउनेछौँ। अनि यो समय म हाम्रो नवोदय क्वायर टिमलाई म दिन चाहन्छु। उहाँहरूले हामीलाई स्तुति प्रशंसामा लानुहुनेछ। सबैजना प्रभुको नाममा जयमसी भन्न चाहन्छु। हामी स्तुति प्रशंसा अनि आराधनाको समयमा आइसकेका छौँ अनि हामी परमेश्वरलाई आफ्नो स्थानबाट हामी उठेर भए पनि बसेर भए पनि जस्तोसुकै परिस्थितिमा हामी परमेश्वरलाई जय जयकार प्रशंसा गरौँ। प्रभु यीशु ख्रीष्ट परमेश्वर हामी सबैजना आनन्दित भएको चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आनन्दित हृदय लिएर परमेश्वरको चरणमा जाउँ, उहाँलाई उचालौँ, उहाँलाई जय जयकार प्रशंसा गरौँ। किनभनेदेखि वचनमा भनिएको छ प्रभुमा सधैँ आनन्द गर। अनि यो फेरि पनि रिपिट गरेर भनेको छ किनभने यो एकदमै महत्त्वपूर्ण छ। फेरि पनि म भन्छु आनन्दित गर, आनन्दित रहौ है। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरमा आनन्दित रहौँ, उहाँमा एकदमै खुसी रहौँ अनि परमेश्वरलाई जय जयकार प्रशंसा अनि महिमा चढाउँ। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द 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 आनन्द, फेरि पनि भन्दछु धन्य होस् प्रभु येशूको नाम, धन्य होस् प्रभु येशूको नाम। उनी छन् प्रशंसा भक्तिका योग्य, यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम, धन्य होस् प्रभु येशूको नाम, धन्य होस् प्रभु येशूको नाम। उनी छन् प्रशंसा भक्तिका योग्य, यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। आउनुहोस् परमेश्वरको नामलाई धन्यको भनौँ, उहाँको नामलाई उचालौँ, उहाँमा सधैँ आनन्दित रहौँ, उहाँमा खुसी रहौँ, उहाँमा सन्तुष्ट रहौँ। किनभने पवित्र आत्मा परमेश्वरले भन्नुभएको छ, परमेश्वरको वचनमा लेखिएको छ प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। ओ परमेश्वर, हामी तपाईँमा आनन्दित रहन चाहन्छौँ। परमेश्वर, तपाईँमा खुसी रहन चाहन्छौँ, तपाईँलाई धन्यको भन्न चाहन्छौँ, तपाईँको नामलाई उचाल्न चाहन्छौँ। ओ हालेलुया येशू, उचाल्छु पवित्र आत्मा परमेश्वर। आउनुहोस् यस घडी पवित्र आत्मा परमेश्वरलाई आनन्दित हृदय लिइकन परमेश्वरलाई उचालौँ। ओ पिता, तपाईँलाई जय जयकार प्रशंसा गर्दछु परमेश्वर, तपाईँलाई महिमा चढाउँदछु परमेश्वर पिता। ओ परमेश्वर हालेलुया, पवित्र आत्मा तपाईँलाई जय जयकार प्रशंसा गर्दछु, तपाईँलाई महिमा चढाउँदछु परमेश्वर, तपाईँलाई धन्यवाद भन्दछु परमेश्वर। किन तपाईँ महान हुनुहुन्छ, तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँलाई चढाउने हाम्रो हृदयबाट परमेश्वर पिता हामीले दिन सक्ने केही पनि छैन पवित्र आत्मा परमेश्वर, तर तपाईँलाई यो धन्यवादको भेटी अनि आनन्दित हृदय तपाईँलाई चढाउँदछु प्रभु। ओ यस लर्ड हालेलुया। आफ्नो हृदयलाई खोल्नुहोस् पवित्र आत्मा परमेश्वरलाई, परमेश्वरलाई उचालौँ, उहाँको नामलाई धन्यको भनौँ। हालेलुया येशू, हालेलुया पवित्र येशू, हालेलुया हालेलुया हालेलुया। आउनुहोस्
उचालौँ यीशु परमेश्वरलाई, उहाँको नाउँको आराधना गरौँ, उहाँको नामलाई जय जयकारनी प्रशंसा बनाऊ, किनभने पवित्र आत्मा परमेश्वर योग्यको हुनुहुन्छ। हालेलुया। पवित्र तपाईँ मेरो निम्ति कल्वरी क्रुस जानुभयो, पवित्र तपाईँ मेरो निम्ति दुःख सहनुभयो, पवित्र तपाईँ मेरो निम्ति कल्वरी क्रुस जानुभयो। यस लर्ड, पवित्र तपाईँ मेरो निम्ति दुःख सहनुभयो। यस लर्ड, के चढाऊँ प्रभु यो तुच्छ हृदयबाट, के चढाऊँ प्रभु यो तुच्छ हृदयबाट। सुन र चाँदी छैन, छ केवल टुटेको हृदय। सुन र चाँदी छैन, यस लर्ड, छ केवल टुटेको हृदय। कृतज्ञताले भरेर पोखिन्छ येशूको पाउमा, कृतज्ञताले भरेर पोखिन्छ येशूको पाउमा। साँच्चै नै पवित्र आत्मा परमेश्वर, के नै दिन सक्छु र के नै चढाउन सक्छु र परमेश्वर, सबै थोक तपाईँकै। कृतज्ञताले भरेको हृदय बाहेक, आनन्दित हृदय बाहेक, धन्यवादको भेटी बाहेक तपाईँलाई के नै चढाउन सक्छु। हो पवित्र आत्मा परमेश्वर, यो आराधनाको भेटी तपाईँले सुनिग्रहण गर्नुहोस्, तपाईँले लिनुहोस् भन्ने अनुरोध गर्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। धन्यवाद छ नवोदय क्वायर टिमलाई, उहाँहरूले हामीलाई परमेश्वरको नजिक पुर्याउनलाई सहयोग गर्नुभयो। साँच्चै नै हामीले धेरै नै आशिषित भएका छौँ। अब हामी हाम्रो हप्ताभरिको गतिविधि, सूचना अनि आउने दिनको लागि जानकारीहरू हामी सुन्नेछौँ। अनि यो सूचनाको भाग लिइदिनु र यसै मण्डलीका डिकन दीपक घिमिरे दाइलाई म अनुरोध गर्दछु। यहाँहरू सबैलाई जय मसी। लामो समयपछि फेरि हामी अनलाइन मार्फत फेरि यो सेवा सञ्चालन गर्न गइराखेका छौँ र हजुरहरूलाई विशेष यो अनलाइन सेवामा स्वागत गर्न चाहन्छु। नेपालका विभिन्न ठाउँहरूबाट र विश्वका विभिन्न देशहरूबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नवोदय मण्डलीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हजुरहरूको बिचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। देशको परिस्थिति र कोभिड-19 को महामारीको कारण आजदेखि हामीले शनिबारको सेवा नवोदय मण्डलीको फेसबुक पेज र युट्युब मार्फत सञ्चालन गरिराखेका छौँ र हजुरहरू सबैजना सहभागी भइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। यसबारे केही जानकारी दिनु परेमा भाइ अविनाश श्रेष्ठलाई
उहाँको नम्बर 9841 36 68 82मा सम्पर्क गरेर थप जानकारी लिन म अनुरोध गर्न चाहन्छु। नवोदय मण्डलीको सदस्य सुश्री सीमा गुरुङ र एल बेथेल मण्डलीको सदस्य श्री सुजल सोदेम्बाको चैत 25 गते मगनी सम्पन्न भएको छ। मण्डली परिवारमा यो दोस्रो इस्तिहाको रूपमा सूचना गराउँदछौँ। बाल सङ्गति पनि अनलाइनबाट हुने भएको हुँदा तपाईहरूको नानीहरूलाई सहभागी गराइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। साथै थप जानकारीको लागि बाल सङ्गतिको अध्यक्ष श्रीमती मार्था घले प्रधानज्यूलाई 9841 64 03 68 मा सम्पर्क गरी थप जानकारी लिनु हुन म अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका सदस्यहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। वैशाख 22 गते गर्ने भनिएको 14औं वार्षिक उत्सव तथा भवन अर्पण कार्यक्रम अनिश्चितकालको लागि सारिएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। साथै हजुरहरूले निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हजुरको केही सूचना भए हामीलाई बिहिबार भित्रमा उपलब्ध गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यो कोभिड-19 को दोस्रो लहर महामारी फैलिएको अवस्था छ। हजुरहरू सुरक्षित रहनुहोला, आफू सुरक्षित रहनुहोला, आफ्नो परिवारलाई सुरक्षित राख्नुहोला र केही अप्ठ्यारो परिस्थिति आएमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हुन्छ, आजको सूचना यति छ। बाँकी केही छुटेमा वक्ताले र सञ्चालन हजुरहरूको बिचमा राख्नुहुने छ। यहाँहरू सबैलाई पुनः जय मसीह। हामीले आउने दिनको लागि अनि गएका दिनहरूको सूचना गतिविधि पनि सुनिसकेका छौँ। अनि यो सूचना गतिविधिहरू सुनाइदिनु भएको लागि हाम्रा यसै मण्डलीका डिकन दीपक घिमिरे दाइलाई म धन्यवाद दिन चाहन्छु। अब हामी दशांश भेटीहरू उठाउनेछौँ अनि हामी 332 नम्बरको पर्नेछ आशिषको झरीको भजन गीतलाई गाउनेछौँ। पर्नेछ आशिषको झरी प्रेमको प्रतिज्ञालाई मान हुन्छन् समय जीवन दिने ख्रीष्ट मुक्तिदाताको दान आशिषको झरी आशिषको झरी पठाऊ दयाको थोपो हुन्छ आशिषको झरी पठाऊ आशिषको झरी आशिषको झरी पठाऊ दयाको थोपो हुन्छ आशिषको झरी पठाऊ। हामीले दशांश भेटी पनि उठाइसकेका छौँ। तपाईँहरू सबैलाई धन्यवाद छ। तपाईँले आफ्नो ठाउँमा यो भेटी दशांशहरू उठाउनु भएको छ अनि यो मण्डलीमा बुझाइदिनु होला। अब हामी मुख्य भागमा जाँदैछौँ, हाम्रो वचनको भाग। अनि आज हाम्रो एल्डर सुरज साके दाजुले ल्याउनु भएको छ अनि वचन भेटीको लागि प्रार्थना गरिदिनु हुन म मेरो श्रीमती रोमी बस्नेतलाई अनुरोध गर्दछु। आउनुहोस् हामी भेटेर वचनको लागि प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद चाहन्छु यस समय मौका अवसरको लागि। परमेश्वर यी समय परिस्थितिहरूमा पनि परमेश्वर तपाईँ हाम्रो साथमा, तपाईँको सुरक्षा शान्ति तपाईँले राखिदिनु भएको छ। अनि प्रभु आजको सेवामा तपाईँको आशिष राखिदिनु भएको छ प्रभु। अनि हामीले जुन भेटीहरू प्रभु आफ्नै ठाउँमा सङ्कलन गरेको छौँ त्यो भेटीमा तपाईँको आशिष राखिदिनु भएको होस्। तपाईँले दिनुभएको कामको लागि तपाईँलाई धन्यवाद।
परमेश्वर हामीले जे जति दिन सकेका छौँ ती भेटीहरूबाट प्रभु तपाईँको महिमा हुने कामहरू हुन सकेको होस् परमेश्वर। त्यसै गरी प्रभु वचनको लागि प्रार्थना गर्न चाहन्छु प्रभु, तपाईँको वचन तोड्नको लागि आफ्नो दास छोरासँग तपाईँ हुनुभएको होस्, तपाईँको आत्मा खन्याउनु भएको होस्, उहाँले बोलिने वचनद्वारा प्रभु हाम्रो हृदयहरू परिवर्तन हुन सकेको होस् परमेश्वर। तपाईँको सहायता अनुग्रह कृपा तपाईँले राखिदिनु भएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै आशिष चाहन्छु यीशु प्रभुको नाममा, आमेन। धन्यवाद छ भेटी र वचनको प्रार्थनाको निम्ति। अब हामी वचनको भागमा जानेछौँ अनि यो समय म एल्डर सुरेश साके दाजुलाई दिनेछु। प्रभु येशू ख्रिस्टको नाउँमा तपाईँहरू सबैजनालाई जय मसीह। आज वचनको भाग लिइकन म तपाईँहरूको अगाडि उपस्थित भएको छु। हामीलाई थाहा छ फेरि पनि सरकारको तर्फबाट 25 जनाभन्दा धेरै एकै ठाउँमा भेला नहुनु भन्ने सूचना जारी भएको छ। अनि यो यसै सूचना अनुसार हामी फेरि पनि अनलाइन मार्फत यो हप्तादेखि सेवा हाम्रो मण्डलीको सेवाहरू सुचारू गर्दैछौँ र यसै क्रममा वचनको भाग यो हप्ता मेरो पालो परेको कारणले गर्दाखेरि वचनको सेवकाईको निम्ति तपाईँहरूको अगाडि म उपस्थित भएको छु। र आजको वचनको भागमा हामी नयाँ नियमबाट यूहन्नाको सुसमाचारको पुस्तक त्यसको 15 अध्याय अनि 1 पददेखि लिएर 8 पदसम्म हामी हेर्नेछौँ। तपाईँहरू आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ, म तपाईँहरूको निम्ति पढिदिनेछु। यूहन्नाको पुस्तक त्यसको 15 अध्याय अनि 1 पददेखि लिएर 8 पदसम्म। यहाँ यसरी लेखिएको छ, साँचो दागको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फलोस् भनी उहाँले छिवल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचन तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो तिमीहरूको निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। यो खण्डमा हामीले हेऱ्यौँ भने, हामीले पढ्यौँ भने धेरैचोटि चाहिँ तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रहे भने भन्ने कुराहरू चाहिँ दोहोरिएको हामी भेटाउँदछौँ। धेरैचोटि येशूले बताउनु हुँदाखेरि यो कुराहरू उहाँले दोहोऱ्याए अनि तेह्राइकन भन्नुभएको छ। अनि आज हामी यही कुरामा केन्द्रित भएर केही कुराहरू हेर्नेछौँ। यो खण्डलाई हामी अध्ययन गर्ने हो भने यस खण्डमा जीवनमा फल फलाउने कुराहरूको बारेमा हामी अध्ययन गर्न सक्दछौँ। हाम्रो जीवनमा हामीले फलाउने फलहरूको बारेमा चाहिँ यसमा हामी अध्ययन गर्न सक्दछौँ। तर यस पाठमा उल्लेख गरे अनुसार 4 पद अनि अरू त्योभन्दा तल अरू कतिवटा पदहरूमा हामीले हेऱ्यौँ भने हामी ख्रिस्टमा रहनु र ख्रिस्ट हामीमा रहने कुरालाई जोड दिएको हामी भेटाउँदछौँ। सायद अहिलेको समयमा हामी विश्वासीहरूको निम्ति अति नै महत्त्वपूर्ण कुरा चाहिँ र अति नै चुनौतीपूर्ण कुरा चाहिँ यो हुन जान्छ कि ख्रिस्ट हामीमा रहनु र हामी चाहिँ ख्रिस्टमा रहनु। अवश्य नै ख्रिस्ट हामीमा वा हाम्रो जीवनमा रहनुहुन्छ, किनकि उहाँले हामी सबैजनालाई प्रेम अनि वास्ता गर्नुहुन्छ अनि हामी प्रत्येकजनाको जीवनमा येशू ख्रिस्ट रहनुहुन्छ, परमेश्वर रहनुहुन्छ। तर त्यसको चाहिँ अर्को पाटो भनेको चाहिँ हामी चाहिँ ख्रिस्टमा रहेका छौँ कि छैनौँ, त्यो चाहिँ तपाईँ र म हाम्रो लागि अर्को ठुलो पाटो हो। परमेश्वर अर्थात् येशू ख्रिस्ट हाम्रो जीवनमा अवश्य नै रहनु भएको छ र रहनुहुन्छ, तर हामी चाहिँ हाम्रो जीवनमा उहाँमा रहेका छौँ कि छैनौँ। हामीले अहिले हाम्रो जीवनमा हामी कतिको ख्रिस्टमा रहेर हाम्रो जीवन जिइराखेका छौँ भन्ने कुराहरू चाहिँ तपाईँ र म हामीले विचार गर्नुपर्ने हुन्छ। हामी धेरैजनालाई हाम्रो जीवनको प्राथमिकता अरू थुप्रै कुराहरू हुन सक्दछ। हामीले हाम्रो जीवनमा अरू थुप्रै प्रकारका कुराहरूलाई प्राथमिकता दिएर हामी हाम्रो जीवनलाई अगाडि बढाइराखेका हुन सक्दछौँ।
तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो जीवनमा हाम्रो प्राथमिकता भनेको चाहिँ ख्रीष्ट हुनु अति आवश्यक छ। यदि तपाईँ र म हाम्रो जीवनमा हाम्रो प्राथमिकता ख्रीष्ट रहनु भएको छैन भने यो खण्डमा भने जस्तै प्रकारले चाहिँ हामीले धेरै फलहरू चाहिँ हामी फलाउन सक्दैनौँ हाम्रो जीवनबाट। 8 पदमा चाहिँ के भन्छ भने तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ भनिकन भनिएको छ। यदि हामी ख्रीष्टमा रह्यौँ र ख्रीष्टका कुराहरू हामीमा रह्यौँ भने चाहिँ हामीले जे माग जे इच्छा लाग्छ त्यो यदि हामीले परमेश्वरसँग माग्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो निम्ति हुनेछ भनिकन यहाँ भनिएको छ। ख्रीष्टले हामीलाई भन्नुभएको छ कि तिमीहरूलाई जे इच्छा लाग्छ सो माग र म त्यो तिमीहरूको निम्ति गरिदिनेछु। तर यसको लागि उहाँले अर्को एउटा कुरा पनि भन्नुभएको छ कि तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने। धेरैचोटि हामी प्रार्थना गर्दाखेरि अथवा धेरैचोटि हामी वचन पढ्दाखेरि हामी भन्छौँ कि परमेश्वरले अथवा यीशु ख्रीष्टले त माग त तिमीहरूलाई दिइनेछ भनिकन भनिएको छ, खोज त भेटाउनेछौ भनिकन भनिएको छ, अनि घचघच्याउ तिमीहरूको निम्ति उघारिनेछ भनिकन भनिएको छ। हामी किन नमाग्ने? हामी मागौँ र परमेश्वरले हामीलाई दिनुहुनेछ। अवश्य नै यो चाहिँ हाम्रो विश्वास हो। अवश्य नै यस प्रकारले हामीले मागेको कुराहरू धेरैचोटि हाम्रो जीवनमा पाएका छौँ र कतिचोटि हामीले हाम्रो जीवनमा ती कुराहरू पाएका छैनौँ पनि होला। किनकि यहाँ भन्दछ कि यदि तिमीहरू ममा रह्यो र मेरो कुरा तिमीहरूमा रहे भने। धेरैचोटि हामी परमेश्वरसँग धेरै प्रकारका कुराहरू माग्छौँ होला, धेरै प्रकारका कुराहरूको निम्ति हामी परमेश्वरसँग अनुरोध गर्छौँ होला, तर त्यो कुरा गर्ने क्रममा चाहिँ हामी ख्रीष्टमा रहेका छौँ कि छैनौँ, हामी परमेश्वरमा रहेर ती कुराहरू मागेका छौँ कि छैनौँ। धेरैचोटि हामी परमेश्वरमा नरहिकन, उहाँको महिमाको लागि नभइकन, उहाँको काम अनि कुराहरूको लागि नभइकन हामी व्यक्तिगत स्वार्थको लागि धेरै कुराहरू मागिराखेका हुन्छौँ। हामी आफ्नो स्वार्थको लागि धेरै कुराहरू परमेश्वरसँग भनिराखेका हुन्छौँ अनि कतिचोटि चाहिँ ती कुराहरू हामीले पाउँदैनौँ, किनकि हामी ती कुराहरूको लागि चाहिँ हामी ख्रीष्टमा रहेर मागेका हुँदैनौँ। हामी ख्रीष्टमा रहेर मागेका हुँदैनौँ। अब त्यस्तो हो भने हामी चाहिँ ख्रीष्टमा कसरी रहन सक्छौँ त? हामी ख्रीष्टमा कसरी रहन सक्छौँ? हाम्रो जीवनमा ख्रीष्टलाई चाहिँ कसरी प्राथमिकता दिन सक्छौँ छ? त्यो कुराहरूलाई चाहिँ हामी हेर्नेछौँ। पहिलो कुरा, यदि हामी यस खण्डमा भने जस्तै प्रकारले हामीमा ख्रीष्ट रहेको हामी चाहन्छौँ भने हाम्रो जीवनमा प्रार्थना र वचन अध्ययन हुन चाहिँ अति आवश्यक छ। हाम्रो जीवनमा प्रार्थना र वचन अध्ययन हुन चाहिँ अति आवश्यक छ। तपाईँ र म हाम्रो जीवनमा कतिको हामी वचन अध्ययन र प्रार्थनामा समय बिताउँछौँ? योशुको पुस्तक 1 अध्यायको 8 पदले भन्दछ कि व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हामी परमेश्वरमा रहनु अथवा हामी चाहिँ ख्रीष्टमा रहनु भनेको चाहिँ हामी हाम्रो जीवनमा परमेश्वरको वचनलाई धारण गर्नु भनेको हो। हाम्रो जीवनमा परमेश्वरको वचनलाई धारण गर्नु भनेको हो। परमेश्वरको वचन चाहिँ सुन्ने मात्र होइन, तर त्यसलाई ध्यान गर्ने र त्यसमा लेखिएका सबै कुराहरूलाई चाहिँ होसियारी साथ पालना गर्नु भनेको हो। धेरैचोटि हामी वचन सुन्छौँ तर त्यसलाई ध्यान गर्ने अथवा त्यसलाई मनन गर्ने अनि त्यसलाई हाम्रो जीवनमा पालन गर्ने कामहरू चाहिँ धेरैचोटि हामी गर्दैनौँ, अनि जसको कारणले गर्दाखेरि चाहिँ हामीले पाउने आशिषहरू चाहिँ हामीले गुमाइराखेका हुन्छौँ। कलसीको पुस्तक 3 अध्यायको 16 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ भन्दछ कि ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। ख्रीष्टको वचन हामीमा र हामीसँग प्रशस्ततासँग बास गरोस् भनिकन यहाँ भन्दछ। थोरै मात्रामा होइन, धेरै मात्रामा पनि होइन, अझ त्योभन्दा पनि धेरै अनि प्रशस्त मात्रामा बास गरोस् भनिकन भन्दछ। अनि यसको लागि चाहिँ तपाईँ र म हामी ख्रीष्टमा रहनु चाहिँ अति आवश्यक छ। यसको लागि चाहिँ तपाईँ र म हामी ख्रीष्टमा रहनु चाहिँ अति आवश्यक छ। अनि यो खण्डमा यो पनि भनेको छ कि कुनै बोटको हाँगाले बोटबाट अलग भएर फल फलाउन सकिँदैन भनिकन भनिएको छ।
कुनै पनि हाँगाले चाहिँ बोटबाट अलग भएर हाँगा मात्र आफू एक्लै भएर म फल फलाउँछु भनेर फल फलाउन सकिँदैन भनिकन भनिएको छ। अनि तपाईँ र म हाम्रो लागि बोट चाहिँ यसो स्वयं हुनुहुन्छ, बोट चाहिँ परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र म हामी चाहिँ त्यो बोटको हाँगाहरू हौँ। अनि यदि हामीले हाम्रो जीवनबाट अथवा हाँगाले फल फलाउन चाहन्छौँ भने हामी चाहिँ सदैव परमेश्वरसँग अथवा बोटसँग चाहिँ हामी नजिक रहेको हुनुपर्दछ, बोट सँगसँगै हामी हुर्केको हुनुपर्दछ। किनकि बोटबाट अलग रहेर चाहिँ हामी कुनै पनि फल फलाउन सकिँदैन। त्यसको लागि चाहिँ ख्रिस्ट हामीमा र हामी ख्रिस्टमा रहनु चाहिँ अति आवश्यक छ। मैले सुरुमै भने जस्तै प्रकारले ख्रिस्ट हामीमा हाम्रो जीवनमा लगातार रूपले सदैव रहिरहनु भएको छ र रहनुहुनेछ। तर महत्त्वपूर्ण प्रश्न चाहिँ हामी ख्रिस्टमा रहेका छौँ कि छैनौँ, हामी चाहिँ ख्रिस्टमा रहेका छौँ कि छैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण प्रश्न हुन आउँछ। दोस्रो कुरा, ख्रिस्ट हामीमा रहनु भनेको चाहिँ उहाँलाई हामीसँग बोल्ने अवसर दिनु र हामी उहाँको कुरा सुन्नु हो। ख्रिस्ट हामीमा रहनु भनेको चाहिँ उहाँलाई हामीसँग अथवा हाम्रो जीवनमा उहाँलाई बोल्ने अवसर दिनु र हामीले चाहिँ उहाँको कुरा सुन्नु हो। ख्रिस्ट हामीमा पवित्र आत्माद्वारा, वचनद्वारा र अरू विभिन्न माध्यमद्वारा बोल्नुहुन्छ र हामी उहाँको कुरा सुन्नको निम्ति सदैव तयार रहनु अति आवश्यक छ। धेरै पटक हामी आफू मात्र बोल्दछौँ र परमेश्वर बोल्नुभएको अथवा ख्रिस्टले बोल्नुभएको कुरा चाहिँ हामी सुन्न तयार हुँदैनौँ। किनकि सदैव हामी आफ्नो कुरा मात्र परमेश्वरमा अथवा ख्रिस्टमा राख्ने काम चाहिँ हामीले गरिराखेका हुन्छौँ र हामी बोलेको बोले गरेका हुन्छौँ, तर उहाँको आवाजलाई चाहिँ हामी निकै नै कम्ती सुन्छौँ। हामीमा वचनद्वारा, सङ्गतिद्वारा र अरू कुनै पनि व्यक्तिहरूद्वारा पनि परमेश्वर चाहिँ हामीमा बोल्नुहुन्छ र हामी ती कुरालाई सुन्न र महसुस गर्नको निम्ति हामी तयारी हुनुपर्दछ। र यसको लागि ख्रिस्ट हामीमा रहन र हामी ख्रिस्टमा रहन चाहिँ अति आवश्यक छ। भन्नुको मतलब हामी धेरैभन्दा धेरै समय चाहिँ परमेश्वरसँग अथवा ख्रिस्टसँग चाहिँ हामीले बिताउनु अति आवश्यक छ। लुकाको पुस्तक 11 अध्यायको 18 पदमा हेऱ्यो भने यहाँ यसरी लेखेको छ, तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालना गर्छन् भनिकन भन्दछ। हामी उहाँको वचन सुन्ने मात्र होइन, तर वचनलाई चाहिँ सुनेर अनि पालना गर्ने व्यक्तिहरू पनि हुनुपर्दछ। मैले अघि पनि भने धेरैचोटि हामी वचनहरू सुन्छौँ र सुनेको वचन केही समयपछि हामी त्यसलाई बिर्सिदिन्छौँ, हामी पालना गर्दैनौँ। तर वचन सुन्नु र पालना गर्नु चाहिँ अति आवश्यक छ। याकुबको पुस्तक 1 अध्यायको 22 देखि 25 पदसम्म हेऱ्यो भने त्यहाँ पनि यस्तै प्रकारको वचन उल्लेख गरिएको छ। याकुबको पुस्तक 1 अध्यायको 22 पददेखि लिएर 25 पदसम्म यहाँ चाहिँ यसरी भनिएको छ, तर वचन पालना गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालना गर्दैन भने त्यसले त्यो एउटा त्यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउँछ भनिकन भनेको छ। याकुबले भनेको अनुसार तपाईँ र म हामी चाहिँ वचन सुन्नलाई सदैव तयार र उत्साहित हुन अति आवश्यक छ। अनि यहाँ चाहिँ परमेश्वरको वचनलाई चाहिँ ऐनासँग तुलना गरिएको हामी भेटाउँदछौँ। जब हामी ऐनामा गएर हामी हेर्छौँ त्यहाँ ऐनामा चाहिँ हामी कस्तो छौँ भन्ने कुराको चाहिँ हाम्रो साँचो रूप अथवा साँचो अनुहार चाहिँ हामी त्यहाँ ऐनामा देख्दछौँ, ऐनामा भेटाउँदछौँ। यदि हाम्रो अनुहारमा कुनै दागहरू छ, हाम्रो अनुहार कहीँ कतै बिग्रेको छ, केही भएको छ भने जब हामी ऐनामा गएर हेर्छौँ त्यहाँ चाहिँ ती कुराहरू चाहिँ हामी भेटाउँछौँ र त्यो कुरालाई चाहिँ हामी सुधार्ने कामहरू हामी गर्दछौँ। अनि त्यस्तै गरिकन परमेश्वरको वचनलाई पनि यहाँ चाहिँ याकुबले ऐनाको उपमा दिएको छ, ऐनाको उदाहरणको रूपमा दिएको छ। जब हामी परमेश्वरको वचन पढ्दछौँ
त्यहाँ चाहिँ तपाईँ र म हाम्रो स्वरूप, हाम्रो अनुहार चाहिँ त्यहाँ देख्दछौँ। हामीमा भएका राम्रा कुराहरू, हामीमा भएका नराम्रा कुराहरू, हामीले सुधार गर्नुपर्ने कुराहरू, हाम्रो पापका कुराहरू, सबै कुराहरू चाहिँ जब हामी वचन अध्ययन गर्दछौँ, जब हामी वचन सुन्दछौँ, त्यहाँ चाहिँ हाम्रो वास्तविक रूप चाहिँ त्यहाँ देख्दछौँ। अनि जब ती वास्तविक रूपलाई चाहिँ वचन सुन्ने क्रममा, वचन अध्ययन गर्ने क्रममा हामी त्यहाँ देख्दछौँ, यदि कहीँ कतै तपाईँ र म हामीले सुधार गर्नुपर्ने अवस्थाहरू, तपाईँ र म हामीले आफ्नो पाप मानिलिनु पर्ने अवस्थाहरू, तपाईँले हामीले क्षमा लिनुपर्ने कुराहरू, त्यस्तो कुनै कुराहरू भएमा चाहिँ त्यो कुरालाई चाहिँ हामीले व्यवहारमा लगाउनु पर्ने हुँदछ। त्यो कुरालाई चाहिँ हामीले व्यवहारमा लगाउनु पर्ने हुँदछ, जसको कारणले गर्दाखेरि हामी हाम्रो जीवनमा सुधारहरू ल्याउन सक्छौँ। अनि यसको लागि चाहिँ हामीले हाम्रो जीवनमा परमेश्वरलाई बोल्ने अवसर दिनुपर्दछ र परमेश्वरको आवाज चाहिँ हामीले सुन्न सक्नुपर्दछ। परमेश्वरको आवाजलाई चाहिँ सुन्न सक्नुपर्दछ। अनि यही कुरा चाहिँ यहाँ भन्दछ कि यदि ख्रीष्ट हामीमा रहेको हामी चाहन्छौँ भने हामीले चाहिँ उहाँलाई बोल्ने अवसर दिनुपर्दछ र उहाँको कुरा सुन्नको निम्ति हामी सदैव तयार रहनु पर्दछ। अनि तेस्रो कुरा, ख्रीष्ट हामीमा रहनु भनेको चाहिँ हाम्रो दैनिक जीवनमा हामी उहाँ सँगसँगै हिँड्नु भनेको। ख्रीष्ट हामीमा रहनु भनेको चाहिँ हाम्रो दैनिक जीवनमा हामी उहाँ सँगसँगै हिँड्नु भनेको। ख्रीष्ट सँगसँगै हिँड्नु भनेको चाहिँ उहाँसँगको नजिकको सम्बन्धको एउटा भाग पनि हो। ख्रीष्ट चाहिँ हामीसँगै हिँड्नु अथवा हामी चाहिँ ख्रीष्टसँगै हिँड्नु भनेको चाहिँ उहाँसँगको एकदमै नजिकको सम्बन्धको एउटा भाग पनि हो। अनि हाम्रो जीवनको हरेक परिस्थितिमा हामी चाहिँ उहाँसँग रहनु हो। जब हामी कोहीसँग सँगसँगै हिँड्छौँ भने तब त्यहाँ एक आपसमा सङ्गतिको वातावरण बन्दछ, त्यहाँ बातचित हुँदछ, त्यहाँ चाहिँ बाँडचुँडका कुराहरू हुँदछ र एक आपसमा वास्ता र फिक्रीका कुराहरू त्यहाँ हुँदछ र एक प्रकारको सम्बन्धको विकास चाहिँ त्यहाँ हुँदछ। अनि ख्रीष्टले चाहिँ तपाईँ र म हामीमा उहाँसँग चाहिँ त्यही भएको चाहनु हुँदछ कि हामी र ख्रीष्टको बिचमा चाहिँ सम्बन्धको विकास भएको उहाँ चाहनु हुँदछ। हामी र ख्रीष्टको बिचमा चाहिँ एकदमै नजिकको सम्बन्ध भएको चाहिँ उहाँ चाहनु हुँदछ। अनि त्यही भएर ख्रीष्ट हामीमा रहने हो भने चाहिँ तपाईँ र म हामी दैनिक जीवनमा चाहिँ उहाँ सँगसँगै हिँड्नु चाहिँ अति आवश्यक छ। अनि यही प्रकारको सम्बन्ध परमेश्वर हामीसँग चाहनु हुँदछ। पुरानो नियमका पुस्तकहरूमा हामीले हेऱ्यौँ भने थुप्रैजना प्रभुका दासहरू परमेश्वर सँगसँगै हिँडेको घटनाहरू चाहिँ हामी त्यहाँ भेटाउँदछौँ। पुरानो नियमका कतिजना व्यक्तिहरूसँग परमेश्वर सँगसँगै रहनुभयो वा परमेश्वर चाहिँ ती पुरानो नियमका व्यक्तिहरू सँगसँगै चाहिँ हिँड्नुभयो। उदाहरणको लागि हामीले हेऱ्यौँ भने मोसाको जीवनमा हेर्न सक्छौँ, अब्राहमको जीवनमा हेर्न सक्छौँ, हनोकको जीवनमा हेर्न सक्छौँ, नोहको जीवनमा हेर्न सक्छौँ, आदि थुप्रै व्यक्तिहरूसँग परमेश्वर चाहिँ उहाँहरू सँगसँगै हिँड्नुहुन्थ्यो। अनि यी व्यक्तिहरू चाहिँ परमेश्वर सँगसँगै रहन्थे। आफ्नो जीवनमा कुनै निर्णय गर्नु पर्यो, आफ्नो समुदायमा कुनै निर्णय गर्नु पर्यो, उनीहरूले परमेश्वरलाई सोध्थ्यो, परमेश्वरको अनुमति उनीहरूले माग्थ्यो, परमेश्वरको इच्छा, परमेश्वरको योजना के छ त्यो कुराहरूलाई जान्नु हुँदथ्यो। अनि परमेश्वरबाट को उत्तर आइसकेपछि अनि ती कुराहरूलाई चाहिँ अगाडि बढाउने काम चाहिँ यी व्यक्तिहरूले गर्दथे। जो परमेश्वर सँगसँगै हिँड्छ उसको जीवनमा पवित्र आत्माका फलहरू पनि हामी देख्न सक्दछौँ। हामीलाई थाहा छ गलातीको पुस्तकमा हामीले हेऱ्यौँ भने हामीले हाम्रो मण्डलीको सङ्गतिहरूमा यो खण्डलाई धेरैचोटि हामीले हेरिसकेका छौँ। गलातीको पुस्तकको 5 अध्यायको 22-23मा हेऱ्यौँ भने त्यहाँ पवित्र आत्माको फलहरूको बारेमा चाहिँ त्यहाँ उल्लेख गरेको पाउँदछौँ। अनि यदि हामी चाहिँ परमेश्वर सँगसँगै हिँड्छौँ भने तपाईँ र म हामीमा हाम्रो जीवनमा ती पवित्र आत्माका फलहरू पनि हामी देख्न सक्दछौँ। र त्यस्तै गरिकन मलाई मनपर्ने धेरैवटा पदहरू मध्येको एउटा मिकाको पुस्तक 6 अध्यायको 8 पदमा, पुरानो नियममा मिकाको पुस्तक 6 अध्यायको 8 पदमा यसरी लेखेको छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ
र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसँग काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु भनिकन भन्दछ। अनि यो पद चाहिँ मलाई एकदमै मनपर्छ। यहाँ भन्दछ कि ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। संसारका मानिस जातिहरूलाई असल कुराहरू परमेश्वरले राखिदिनु भएको छ, परमेश्वरले देखाइदिनु भएको छ। उहाँको वचनद्वारा परमेश्वरले संसारका मानिसहरूको बीचमा चाहिँ असल कुराहरू, मुक्तिको कुराहरू, उद्धारको कुराहरू चाहिँ परमेश्वरले संसारको मानिसको अगाडि राखिदिनु भएको छ। अनि संसारको मानिसहरूबाट परमेश्वरले चाहिँ के चाहनु हुँदछ त भन्दाखेरि यहाँ भन्दछ कि केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु। अर्थात् संसारमा रहेर हामी सत्यको पछि लाग्नु, सत्यको कुराहरूलाई पछ्याउनु र परमेश्वरले गर्नुभएको कृपालाई, परमेश्वरले गर्नुभएको प्रेमलाई हाम्रो दैनिक जीवनमा याद गर्नु, कायम राख्नु र हाम्रो जीवित परमेश्वरसित सँगसँगै हिँड्नु, दिनदिनै हिँड्नु र त्यो पनि विनम्र भएर भनिकन यहाँ भन्दछ। अनि तपाईँ र म हामी चाहिँ परमेश्वरसँग विनम्र भएर दिन प्रतिदिन हामी चाहिँ हाम्रो जीवनमा हिँड्न अति आवश्यक छ। अनि यसले चाहिँ ख्रिस्ट हामीमा र हामी ख्रिस्टमा रहनको निम्ति सहायता गर्दछ। र चौथो र अन्तिम कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। ख्रिस्ट हामीमा रहनु हो भने चाहिँ हामी आफ्नो क्रुस आफै बोकी हाम्रो जीवनमा हिँड्न तयार हुनु पर्दछ। यदि ख्रिस्ट हामीमा रहनु हो भने चाहिँ हामी आफ्नो क्रुस आफै बोक्नको निम्ति तयार रहनु पर्दछ। मत्तीको पुस्तक 10 अध्यायको 38 पदमा यसरी भन्दछ, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ भनिकन भन्दछ। क्रुस चाहिँ ख्रिस्ट विश्वासीहरूको एउटा चिन्ह हो। यसले चाहिँ यसो ख्रिस्टको मृत्यु र संसारका मानिसहरूलाई परमेश्वरले गर्नुभएको अपार प्रेमको सम्झना दिलाउँदछ। क्रुस चाहिँ एउटा अपराधीलाई प्राणदण्ड दिने चरम तरिका थियो, एकदमै अन्तिम तरिका, एकदमै दुःख कष्टका साथ सजाय दिने एउटा तरिका चाहिँ क्रुसमा झुन्ड्याउने थियो। अनि क्रुसको मृत्यु चाहिँ सहज थिएन, त्यो अति नै पीडादायक र त्यति मात्र नभएर त्यो चाहिँ क्रुसमा झुन्ड्याएर मार्नु भनेको चाहिँ समाजमा चाहिँ अति नै अपमानजनक सजायको रूपमा चाहिँ लिने गर्दथ्यो यसो ख्रिस्टको समयको पालामा। अनि त्यो बेलामा चाहिँ यसो ख्रिस्टले, हामीलाई थाहा छ तपाईँ र म हाम्रो लागि त्यतिको अपमान सहनको निम्ति पनि उहाँ तयार हुनुभयो, त्यतिको दुःख अनि कष्ट सहनको निम्ति पनि उहाँ तयार हुनुभयो। अनि क्रुस बोक्नु भन्नुको अर्थ चाहिँ यही हो कि ख्रिस्टको निम्ति यसरी नै तपाईँ र म, हामी हरेकजना पनि हरेक प्रकारको दुःख अनि कष्ट आफ्नो जीवनमा भोग्नको निम्ति तयार रहनु। अनि यो चाहिँ भन्नलाई जति सजिलो छ, प्र्याक्टिकली व्यवहारमा गर्नको निम्ति अति नै कठिन छ। कि यदि हाम्रो जीवनमा यसो ख्रिस्टले भोग्नु भएको मृत्यु, यसो ख्रिस्टले भोग्नु भएको दुःख अनि कष्ट, त्यतिसम्मको दुःख कष्ट यदि तपाईँ र म हाम्रो जीवनमा भोग्नु पर्ने अवस्था आएमा के तपाईँ र म हामी त्यो दुःख कष्ट भोग्नको निम्ति, त्यतिसम्मको दुःख अनि कष्ट भोग्नको निम्ति के तपाईँ र म हामी तयार छौँ के? अनि ख्रिस्टको निम्ति क्रुस बोक्नु भन्ने कुरा चाहिँ यही हो। अनि त्यो पनि अझ के भन्दछ भने हाम्रो दिन प्रतिदिनको जीवनमा प्रत्येक दिन नै ख्रिस्टले भोग्नु भएको दुःख अनि कष्ट, जस्तै प्रकारको दुःख अनि कष्ट भोग्नको निम्ति तयार रहनु, त्यो चाहिँ हाम्रो दिन प्रतिदिनको जीवनमा ख्रिस्टको निम्ति क्रुस बोक्नु हो। यहाँ ख्रिस्टले यही भन्नुहुँदछ कि जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। अर्थात् हामी ख्रिस्टमा रहनु हो भने
यसरी क्रुसको दुःख हाम्रो जीवनमा भोग्नु परे तापनि हामी चाहिँ इमान्दारिताका साथ तयार रहनु पर्दछ, जसरी ख्रिस्टले हाम्रो निम्ति दुःख अनि कष्ट भोग्नुभयो। हामीलाई थाहा छ ख्रिस्टले भोग्नु भएको त्यो क्रुस अनि त्यो दुःख अनि कष्ट चाहिँ त्यो चाहिँ हाम्रो सजाय थियो। त्यो ख्रिस्टले गर्नुभएको गल्तीको कारणले गर्दाखेरि उहाँले त्यो दुःख अनि कष्ट, त्यो क्रुस बोक्ने काम चाहिँ उहाँले गर्नुभएको थिएन, किनकि उहाँमा कुनै पनि प्रकारको गल्ती नै थिएन। तर मानिस जातिले गरेको गल्तीको कारणले गर्दाखेरि उहाँले त्यो क्रुस बोकेर अनि मानिस जातिको सट्टामा चाहिँ आफ्नो प्राण दिनको निम्ति पनि उहाँ चाहिँ तयारी हुनुभयो। अनि तपाईँ र म हाम्रो जीवनमा पनि क्रुस बोक्नु भन्ने कुरा चाहिँ यही हो कि परमेश्वरको निम्ति, परमेश्वरको राज्य वृद्धिको निम्ति, उहाँको सुसमाचारको निम्ति, उहाँको आज्ञा पालनको निम्ति तपाईँ र म हामी चाहिँ आफ्नो क्रुस बोकेर उहाँको पछि लाग्नको निम्ति तयार हुने, हाम्रो जीवनमा आउन सक्ने कुनै पनि प्रकारको दुःख अनि कष्टहरू भोग्नको निम्ति हामी तयार रहनु। अनि त्यो चाहिँ साँचो अर्थमा ख्रिस्टको निम्ति दुःख भोग्नु, ख्रिस्टको निम्ति क्रुस भोग्नुको अर्थ हुँदछ। अनि यदि हाम्रो जीवनमा ख्रिस्ट बास गर्नुभएको, ख्रिस्ट रहनुभएको, परमेश्वर रहनुभएको हामी चाहन्छौँ भने र हामी चाहिँ ख्रिस्टमा रहन चाहन्छौँ भने हामी चाहिँ आफ्नो क्रुस बोक्नको निम्ति हाम्रो जीवनमा सदैव तयार रहनु पर्दछ। र निष्कर्षमा यहाँ हामी ख्रिस्टमा र ख्रिस्ट हामीमा रहने कुरालाई यसुले दागको बोट र हाँगाहरूको उदाहरण दिएर स्पष्ट पार्नु भएको छ र भन्नुहुन्छ कि यहाँ साँचो दागको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ एक पदमा, अर्थात् ख्रिस्ट चाहिँ दागको बोट हुनुहुन्छ र परमेश्वर पिता, हाम्रो परमेश्वर पिता चाहिँ किसान हुनुहुन्छ। अनि यहाँ भन्दछ कि ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फलोस् भनिकन उहाँले छिवल्नुहुन्छ। अर्थात् यसुमा रहने प्रत्येक व्यक्ति जसले फल फलाउँदैन त्यसलाई परमेश्वरले छाट्नुहुन्छ, छिवल्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फलोस् भनिकन उहाँले छिवल्नुहुन्छ, काटछाँट गर्नुहुन्छ। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै हामी पनि उहाँमा रहेनौँ भने र उहाँका कुराहरू हाम्रो जीवनमा रहेन भने हामी चाहिँ हाम्रो जीवनमा फल फलाउन सक्दैनौँ। अनि यहाँ तल 5 पदमा आएर भन्दछ कि दागको बोट म हुँ र म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ र त्यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। त्यसकारण यसुले यहाँ भन्नुहुन्छ कि ममा रहो र म तिमीहरूमा रहन्छु। आज हामी एकचोटि विचार गरौँ कि हामी हाम्रो दैनिक जीवनमा हामी कतिको परमेश्वरमा रहेर हाम्रो जीवन बिताइराखेका छौँ। हाम्रो जीवनको प्राथमिकताहरू के छन्? हामीले के कुरालाई चाहिँ प्राथमिकता दिएर हामीले हाम्रो जीवनलाई अगाडि बढाइराखेका छौँ? के हाम्रो जीवनमा हामीले ख्रिस्टलाई प्राथमिकता दिएका छौँ? के हाम्रो जीवनमा हामीले परमेश्वरलाई प्राथमिकता दिएका छौँ? यदि हामीले ख्रिस्टलाई हाम्रो जीवनमा पहिलो प्राथमिकता नदिइकन अरू नै थोकहरूलाई हामीले हाम्रो जीवनमा प्राथमिकता दिएका छौँ भने हामी याद गरौँ कि सायद ख्रिस्ट हाम्रो जीवनमा रहनु भएको होला, तर हामी चाहिँ ख्रिस्टमा रहेका छैनौँ। हामी चाहिँ ख्रिस्टमा रहेर हाम्रो जीवन जिराखेका छैनौँ। अनि यहाँ तल यसुले भन्नुहुन्छ कि यस्ता हाँगाहरूलाई उहाँले काटछाँट गर्नुहुन्छ, फाल्नुहुन्छ र सुक्छ पछि त्यो र त्यो बिलाएर जान्छ, त नष्ट भएर जान्छ। अनि तपाईँ र म हामी कोही पनि हाम्रो जीवन नष्ट भएको चाहिँ हामी चाहँदैनौँ। हामी प्रत्येकको जीवन चाहिँ हामी परमेश्वरमा जिएको चाहिँ हामी चाहँदछौँ, परमेश्वरमा मुक्ति र उद्धार पाएको हामी चाहँदछौँ। अनि परमेश्वर हाम्रो जीवनमा सदाको लागि बास गरेको हामी चाहँदछौँ। अनि यदि त्यस्तो हो भने चाहिँ
हामी ख्रिस्टमा रहन अति आवश्यक छ। हामी ख्रिस्टमा रहन अति आवश्यक छ। धेरै धन्यवाद। यो सानो भागबाट, यो सानो खण्डबाट मैले सिकेका कुराहरू मैले तपाईँहरूको अगाडि राख्ने मौका मैले पाएको छु र परमेश्वरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र म आशा गर्दछु कि तपाईँहरू सबैजना पनि आजको यो वचनको भागबाट परमेश्वरले आशिष दिनुभएको छ। अनि सबै कुराहरूको निम्ति फेरि पनि एकचोटि म परमेश्वर साथसाथै तपाईँहरू सबैजनालाई धेरै धन्यवाद दिँदै आजको वचनको भागलाई यही राख्न चाहन्छु। तपाईँहरू सबैजनालाई फेरि पनि एकचोटि धेरै धन्यवाद। जय मसीह। सबैलाई जय मसीह। फेरि पनि हामी अनलाइन सर्भिसमा आउनुपर्ने स्थिति आएको छ र तपाईँ सबैजना जो जतिजना अनलाइनमा आउनुभयो आज, यसको लागि तपाईँहरू सबैलाई धेरै धन्यवाद। अनि अर्को शनिबारदेखि तपाईँहरू अरू साथीहरूलाई पनि अनलाइनमा ल्याउन निम्ताउन सक्नुहुन्छ। आजको वचनको सेवकाईको लागि हाम्रा एल्डर सुरज बाबुलाई धेरै धेरै धन्यवाद। यस्तै गरिकन सूचना प्रवाह गरिदिनु हुने डिकन दीपक घिमिरे बाबुलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै गरिकन सञ्चालकमा बुद्धि प्रकाश मुखिया उहाँ बाबुलाई पनि धेरै धेरै धन्यवाद। स्तुति प्रशंसाको निम्ति नवोदय कोयर झुन्डले राम्रोसँग हामीलाई लिड गर्नुभयो, यसको लागि धेरै धन्यवाद। प्रविधि क्षेत्रमा सहयोग गर्नुहुने अभिषेक अविनाश र उहाँको टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै मण्डलीमा हरेक क्षेत्रमा सहयोग गरिदिनु हुने, प्रार्थना गरिदिनु हुने तपाईँ सबैजना जहाँ हुनुहुन्छ तपाईँ सबैजनालाई हामी मण्डली परिवारबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आउनुहोस् आजको लागि हामी प्रार्थना गर्नेछौँ र आशीर्वादको प्रार्थना मागेर हामी बिदा हुनेछौँ। आउनुहोस् आजको निम्ति प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि, सेवा सङ्गतिको लागि, वचनको सेवकाईको लागि। प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। जो जतिजना अनलाइनमा आउने मौका पाउनुभएको छ, सुन्ने मौका पाउनुभएको छ, हरेकको हृदयमा तपाईँ आजको वचनअनुसार काम गरिदिनुहोस् भनिकन हाम्रो बिन्ती प्रार्थना छ। र विशेष यो परिस्थिति जो छ प्रभु, सारा संसारैभरि फेरि दोस्रो लहर यो कोभिड-19 अर्थात् यो कोरोना भाइरसको चाहिँ आक्रमण भइरहेको छ। प्रभु, हाम्रो प्रार्थना छ यो आक्रमणबाट मानव जातिलाई जोगाइदिनुहोस्, बचाउनुहोस्। र जतिजनाले रिसर्च गरेर औषधिहरू तयारी गरेका छन् उनीहरूलाई अझै रिसर्च गरेर नयाँ कुराहरू तपाईँको अगुवाईअनुसार, तपाईँले दिनुभएको प्रकाशअनुसार राम्रो, अझै राम्रो औषधि तयारी गर्नमा सहायता गरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु, आफन्त गुमाउनेहरूको लागि हामी प्रार्थना गर्दछौँ, उनीहरूलाई प्रभु स्वर्गीय शान्ति खनाइदिनुहोस् भनिकन बिन्ती गर्दछौँ। जो बेडमा छन्, जो क्वारेन्टाइनमा छन्, जो घरमा आइसोलेसनमा बसेका छन् प्रभु, उहाँहरू सबैजनालाई यो रोगबाट चङ्गाई पाउनको निम्ति छोइदिनुहोस् भनिकन पनि हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभु, आजको दिनको लागि फेरि पनि तपाईँलाई धन्यवाद दिँदछौँ। सारा नेपालभरि नै सेवा सङ्गति जुन भएको छ र यस सेवा सङ्गतिमा जुन आशिष खनाउनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ येशू प्रभुको नाममा, आमेन। हामीले आशीर्वादको प्रार्थना माग्नेछौँ। परमेश्वर पिताको प्रेम, ख्रिस्ट येशूको अनुग्रह र पवित्र आत्माको सेवा सङ्गति हामी नवोदय मण्डली र मण्डलीसँग सधैँभरि भइरहन्, आमेन। धेरै धन्यवाद। सबैलाई फेरि जय मसीह।